क्लास 12 को कम्प्युटरको ओल्ड इज गोल्ड बुकबाट आज हामी लेसन 1 चाहिँ सल्युसन गर्नु गइरहेको छौँ। सो ओल्ड इज गोल्डको पहिलो फर्स्ट क्वेसन रहेको छ 2082को क्वेसन नम्बर 10मा सोधेको छ होइन। सो यदि हजुरहरूले न्यू बुक लिनुभएको छ भने जस्तै अब 2083 अथवा 2084को लिनु होइन, यो क्वेसन चाहिँ सायद 1 नम्बर नभइकन त्यस्तै 3 नम्बर 4 नम्बरमा त्यस्तो हुनसक्छ है। सो तर हुने चाहिँ तर होइन, यही सेम क्वेसन है, खालि अब यस्तै यो इयरको बेसिसमा चाहिँ हजुरहरूले चेक गर्नु पऱ्यो कि ओल्ड इज गोल्डबाट है। सो पहिलो क्वेसन चाहिँ रहेको छ राइट एनी थ्री डिफरेन्सेस बिट्विन डिडिएल एन्ड डिएमएल गिभ एक्जाम्पल्स अफ इच है त। सो डिडिएल स्ट्यान्ड्स फर होइन, डिडिएलको फुल फर्म चाहिँ रहेको छ डाटा डेफिनेसन ल्याङ्ग्वेज भयो, अनि डिएमएलको फुल फर्म चाहिँ रहेको छ डाटा मेनिपुलेसन ल्याङ्ग्वेज है त। सो यसको पर्पज चाहिँ छ नि डिडिएलको पर्पज चाहिँ इट इज युज टु डिफाइन एन्ड मोडिफाई द स्ट्रक्चर अफ अ डाटाबेस होइन, टेबल स्किन गर्छ। अनि डिएमएलको चाहिँ पर्पज चाहिँ रहेको छ इट इज युज टु म्यानिपुलेट द डाटा स्टोर इन द डाटाबेस भयो, इन्सर्ट अपडेट द डिलिट भएर। अनि इट एफेक्ट्स द स्ट्रक्चर अफ द डाटाबेस, एक्जाम्पल क्रिएटिङ अर डिलिटिङ टेबल होइन। अनि इट एफेक्ट्स ओन्ली द डाटा इनसाइड इन टेबल्स भयो होइन। सो यो दुइटामा यो डिफ्रेन्स रहेको छ। अनि अर्को रहेको छ डी कमान्ड्स होइन, डी कमान्ड्स आर होइन क्रिएट अल्टर र ड्रप होइन। डिडिएलको कमान्ड्सहरू चाहिँ क्रिएट अल्टर र ड्रप भन्ने याद हुनु पऱ्यो। अनि डिएमएलको कमान्ड्सहरू चाहिँ रहेको छ इन्सर्ट अपडेट डिलिट सिलेक्ट है त। सो यहाँतिर चाहिँ 3टा मात्रै भनेको छ, तर मैले अझै एउटा पनि थपेछु किनभने हजुरहरूले अब 3टा मात्रै पढेर जाँदा कुनै एक्जाममा त अब 4वटा सोध्यो भने के हुन्थ्यो होइन। सो त्यसैले चाहिँ एउटा एक्स्ट्रा थपेको। अनि एउटा ब्याकअप गरेर भनौँ होइन। सो डिडिएल इज युज टु क्रिएट एन्ड डिजाइन डाटाबेस अब्जेक्ट भयो, अनि डिएमएल इज युज टु एड चेन्ज एन्ड रिट्रिभ डाटा फ्रम टेबल्स है त। सो यही हो डिडिएल र डिएमएलको। अब एक्जाम्पल्सको जाउँ है त। सो डिडिएलको एक्जाम्पल दिँदाखेरि चाहिँ होइन हजुरहरूले चाहिँ यति चाहिँ याद हुनु पऱ्यो है त, यो डिडिएलको एक्जाम भयो र डिएमएलको एक्जाम्पल भयो है त। सो पहिला सुरु यो पनि क्यापिटल लेटरमा, यो पनि क्यापिटल लेटरमा, किनभने यिनीहरू कमान्ड हो नि त होइन, अनि क्यापिटल लेटरमा हो। अनि अब यो स्टुडेन्ट चाहिँ हामीले आफूले नै नाम दिएकोले होइन, यो स्टुडेन्ट चाहिँ हामीले आफ्नो नाम दिएको, जस्तै यहाँ स्टुडेन्ट्स भनेर लेख्नु भयो अथवा टिचर्स भनेर लेख्नु भयो होइन। क्वेसनमा जे लेखेको छ त्यही अनुसार यहाँ चाहिँ भ्यालु हुन्छ होइन। अनि आइडी पनि हामीले आफूले नै दिएको होइन, त्यो चाहिँ इन्टिजर हुनु पऱ्यो कि, यो चाहिँ इन्टिजर हुनु भएन। अनि नेम छ नि, नेम चाहिँ क्यारेक्टर हुनु पऱ्यो, 50 लिटरको क्यारेक्टर हुनु पऱ्यो भने है त। सो डिएमएलको एक्जाम्पल चाहिँ इन्सर्ट इन्टु होइन, यो स्टुडेन्ट यो भनेको हामीले आफूले नै यो दिएको हो कि है त। अनि त्यसमा चाहिँ आइडी र नाम ऊ गर्ने, अनि आइडी चाहिँ यो भयो, यसको आइडीको भ्यालु यो, अनि नामको भ्यालु चाहिँ यो है त। सो यही हो, इजी नै छ। सो हजुरहरूले स्क्रिनसट लिनको लागि स्क्रिनसट लिँदा भयो त्यसको है त। सो अब हामी अर्को क्वेसनतर्फ लागौँ। सो अर्को क्वेसन चाहिँ सोधिएको छ 2082को क्वेसन नम्बर 10को अरमा सोधिएको छ है, अरमा। सो वाट इज नर्मलाइजेसन सोधे, वाट इज नर्मलाइजेसन, एक्सप्लेन 2NF र 3NF है त। सो नर्मलाइजेसन इज द प्रोसेस अफ अर्गनाइजिङ डाटा इन अ डाटाबेस टु रिड्युस रेडुडेन्सी। रेडुडेन्सीको मिनिङ चाहिँ के भनेपछि रिपिटेड डाटा है, रेडुडेन्सी भनेको चाहिँ होइन रिपिटेड डाटा हुन्छ है, रेडुडेन्सीलाई रिपिटेड डाटा भन्छ। एन्ड इम्प्रुभ डाटा कन्सिस्टेन्सी है त, कन्सिस्टेन्ट डाटा चाहिँ एउटा राम्रो डाटा कन्सिस्टेन्ट बनाउनु पर्यो कि। सो यसमा चाहिँ एक्सप्लेन 2NF र 3NF भनेको छ होइन। सो नर्मल फर्म्स एन्ड देयर रुल्समा छ नि होइन, पहिला सेकेन्ड नर्मल फर्म है त 2NF। त्यो टेबल 2NF हुन्छ होइन, यदि यिनीहरू छैन, यिनीहरू कन्डिसन चाहिँ छ नि होइन, ऊ गर्छ अरे कि सेटिस्फाई गर्छ है त। सो पहिलो कन्डिसन रहेको छ डी टेबल मस्ट बी इन 1F है त। सो 2NF हुनको लागि छ नि होइन, 2NF फर्म हुनलाई चाहिँ होइन टेबल चाहिँ पहिला नै 1NF हुनु पऱ्यो। अनि त्यसपछि नन की एट्रिब्युट्स हुन्छ नि, नन की एट्रिब्युट्सहरू चाहिँ होइन मस्ट डिपेन्ड अन दि होल प्राइमेरी की के। भनेपछि यो नन की एट्रिब्युट्सहरू छ नि होइन, होल प्राइमेरी कीमा चाहिँ होइन डिपेन्ड हुनुभयो कि होइन, नट जस्ट पार्ट अफ इट है त। अनि अब यसको एक्जाम्पल हेरौँ त। अब यो 1NFबाट छ नि होइन, हामीले यो होइन 2NFमा कन्भर्ट गरेको। सो हजुरहरूले पहिला सुरु होइन एउटा ऊ गर्नु पऱ्यो कि, र त्यो टेबल पनि पहिला सुरु होइन यो 1NF पहिला बनाउनु पऱ्यो है त। सो 1NF पहिला स्टुडेन्ट आइडी सब्जेक्ट मार्क्स अफ स्टुडेन्ट दिने कि, अनि एउटै आइडी दिने 1 गरेर, किनभने यो भने रिपिटेड डाटा भयो नि छैन हो, यसलाई नै त्यो कसरी छुट्याउनु त्यो गर्यो है। यो चाहिँ सिम्पल भएन, यो चाहिँ सिम्पल हो।
यो बनाउने त्यसै अनि यो चाहिँ हो कि 2NF यो चाहिँ हो 2NF होइन सो 2NF मा यो 1NF बाट 2NF मा जाँदाखेरि टेबल चाहिँ यस्तो भन्छ है त पहिला सुरु स्टुडेन्ट आइडी भन्ने नि स्टुडेन्टले पनि त्यो 1 र 2 हामीले छुट्याइन्छ त यस्तो यो दुइटा छुट्याइन्छ त हो है त अनि 1 ले अनि यिनीहरूको सब्जेक्ट र मार्क्स होइन सो हजुरहरूले चाहिँ यिनीहरू छ नि होइन प्र्याक्टिस गर्नु कि है त्यो यही इक्जाम्पल छ नि होइन एभ्री फ्रम एभ्री बोर्ड इक्जाम्पल छ नि होइन यही गर्नु कि अनि त्यो याद हुन्छ कि त्यो अरू अरू पनि त्यो सोध्ने होइन त्यो होइन खालि इक्जाम्पल भनेको चाहिँ खालि यही याद हुन्छ कि कन्ट्री गर्नु कि यिनीहरू प्र्याक्टिस गरेर यही याद हुन्छ कि है रट्नु भनौँ न रट्नु नि यिनीहरू है सो त्यसरी चाहिँ अनि आयो अर्को चाहिँ 3NF होइन सो अ टेबल इज इन 3NF इफ होइन the table must be in 2NF and this is the non-key attributes should not depend on other non-key attributes चाहिँ non-key attributes छ नि होइन अरू non-key attributesहरूमा चाहिँ डिपेन्ड भएन है त सो अब चाहिँ हामी अब अर्कोमा हेर्नु है त इक्जाम्पलमा यसमा चाहिँ पहिला सुरु 1 2 एलिस बब 10 20 साइन्स ऊ गरे होइन आर्ट्स गरे हो अनि त्यसरी चाहिँ अनि यसबाट चाहिँ हामीले कन्भर्ट गरेको है 3NF मा होइन सो 3NF गएपछि 1 2 ले नि एलिस बबले 10 20 नि त्यसरी अनि डिपार्टमेन्ट आइडी होइन यो डिपार्टमेन्ट आइडी चाहिँ 10 20 गऱ्यो म पनि यसलाई होइन त्यो होइन प्र्याक्टिस गरेँ भने कि प्र्याक्टिस गरेको गर्नु अनि त्यो पढेको भन्नु कि है यसलाई लेखेको गर्नु अनि आफै कन्फर्म चाहिँ सेम उनीहरूले भन्नु कि होइन सो हजुरहरूले स्क्रिनसट लिन भयो स्क्रिनसट लिँदा भयो यसको स्क्रिनसट लिनु होला सो अब यसको स्क्रिनसट लिनु सो अब चाहिँ हामी अरू क्वेसनतर्फ लागौँ सो अर्को क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट भिभिआर है यो क्वेसन चाहिँ लास्टै भिभिआर है सो क्वेसन चाहिँ के रहेको छ भनेपछि evaluate the normalization process in relation database provide examples to illustrate 2NF normalization फर्ममा यो चाहिँ 2081 को ग्रेड इक्विपमेन्टको सेटमा सोधिएको छ अनि डिस्क्राइब 1NF 2NF नर्मलाइजेसन कन्सेप्ट होइन यहाँतिर क्वेसनहरू छ होइन डिफ्रेन्ट टाइपले सोधिएको छ तर क्वेसन सोधेको एउटै हो कि है टपिक चाहिँ एउटै होइन तर सोध्ने वेहरू चाहिँ फरक हुन्छ कि डिस्क्राइब दि नर्मलाइजेसन इन डिएमएमएस भयो यो चाहिँ 2076 को ग्रेड इन्क्रिमेन्टमा सोधेको छ र 2076 र 2078मा पनि डिफाइन्ड नर्मलाइजेसन एक्सप्लेन 2NF र 3NF विथ इक्जाम्पल सो भनौँ न क्वेसन सोध्ने चाहिँ सबै एउटै होइन खालि अगर क्वेसन अगर डिफ्रेन्ट टाइपले सोध्ने कि सो होइन यहाँ 2082 81 टाइम सल्युसन गर्नु गइरहेको छ 2077को 76को 78को 75को र 75को यो चाहिँ लङ क्वेसन छ है सो अब चाहिँ हामी पहिला सुरु नर्मलाइजेसन होइन सो नर्मलाइजेसन इज द प्रोसेस अफ अर्गनाइजिङ डाटा इन अ डाटाबेस टु रिड्युस redundancy, repeating data and improve data consistency है त सो द प्रोसेस अफ नर्मलाइजेसन इन रिलेसन डाटाबेस आर होइन पहिला सुरु 1NF भन्छ है अ टेबल इज इन 1NF इफ each column must contain atomic indivisible values only अनि each column should have a unique name and all values in a column must be of same type है अनि यसको इक्जाम्पल चाहिँ यो रहेको छ 1NF को टेबल इक्जाम्पल दिँदा चाहिँ खालि एउटा पनि खालि टेबल बनाउने एउटा खालि टेबल बनाएको छ त्यसपछि यो 2NF भइहाल्यो 2NF अघि हामीले भर्खर एक्सप्लेन गरेको छौँ दि टेबल मस्ट बी 1NF अनि नन की एट्रिब्युट्स मस्ट डिपेन्ड अन दि होल प्राइमरी की नट जस्ट पार्ट अफ है त अनि यसको चाहिँ इक्जाम्पल चाहिँ यही रहेको छ पहिला सुरु यो टेबल बनाउने अनि यो टेबललाई हामीले 2NF मा कन्भर्ट गरेको भनेर देखाएको होइन सो यही भयो अनि त्यसपछि 3NF को the table must be in 2NF अनि non-key attributes should not depend on the other non-key attributes होइन अनि इक्जाम्पल चाहिँ यही भयो अनि यो चाहिँ हामी 3NF मा कन्भर्ट गरेको यो टेबललाई चाहिँ हामी 3NF गर्नु है सो यो सो हजुरहरू स्क्रिनसट दिँदा भयो यो पहिलो सुरु यो क्वेसन रहेको छ यस्तो अब चाहिँ सजिलो होला नि अब चाहिँ सजिलो होला स्क्रिनसट दिनु क्वेसन चाहिँ ठिकमा रहेको छ अनि सो अब चाहिँ हामी अरू लागौँ
अर्को क्वेसन चाहिँ रहेको छ अर्को क्वेसन चाहिँ 2081 को ग्रेड इन्क्रिमेन्टको सेट एमा सोधिएको छ क्वेसन नम्बर 10 फर्म write the SQL DDL statement to create a table with the mentioned schema following it. यो चाहिँ हामीले टेबल दिएको छैन यो टेबल चाहिँ हामीले कसरी बनाउने हो भनेपछि यो हो कि यो टेबल यो त आउटपुट हो नि त आउटपुट आउटपुट हामीले केही चाहिँ इनपुट दियो भने मात्रै हामीले यो आउटपुट पाउन सक्छ भने चाहिँ हामीले इनपुट दिने त्यो कोड लेख्ने कोड सो यो कोड लेखेर नै छ भने होइन यो टेबल बन्यो कि है त सो पहिला सुरु हामीलाई यहाँनिर इम्प्लोइ टेबल भनेको नि त इम्प्लोइको टेबल सो त्यसैले हामीले क्रिएट टेबल भन्यो अनि यहाँ नाम चाहिँ भने होइन इम्प्लोइको राख्यो किनभने यहाँको इम्प्लोइहरूको टेबल बन्यो भने नि त इम्प्लोइको है त्यसपछि अब हाम्रो आयो इम्प्लोइ आइडी भयो इम्प्लोइ आइडीको डाटा टाइप कुन चाहिँ इन्टिजर छ नि त अनि चाहिँ हामीले इन्टिजर गऱ्यो अनि कन्सटेन्टमा छ नि होइन प्राइमरी की भन्ने छ नि त हो त्यसैले हामीले प्राइमरी की भन्ने हो कि है त अनि त्यसपछि हामीले अनि अब त्यसरी अब हामीले अर्को रोको लागि बनाउनलाई छ नि हामीले कमा राखेको छ कमा होइन कमा है सो कमामा चाहिँ नाम है त नेम भयो यो चाहिँ क्यारेक्टर 30 भयो पनि क्यारेक्टर 30 लाग्यो यहाँ कुनै कन्सटेन्टहरू छैन त्यसैले खाली छोडेको अनि एड्रेस भयो क्यारेक्टर 20 वटा भयो जेन्डर क्यारेक्टर 2 वटा भयो र पोस्ट क्यारेक्टर 50 होइन सो इजी नै हो क्वेसन खाली कति भएर पारा सोधेको अति हेरेर डलर सोधेको तर सजिलो खालको होइन सो अब चाहिँ अर्को क्वेसन लागौँ सो अर्को क्वेसन रहेको छ 2081 को ग्रेड इन्क्रिमेन्टको सेट दियो क्वेसन नम्बर 10 मा सोधेको छ लिस्ट डिफरेन्ट टाइप्स अफ डाटाबेस मोडल चाहिँ एक्सप्लेन रिलेसन डाटाबेस मोडल इन इंग्लिश है त सो पहिला सुरु हामीले यसको एन्सर चाहिँ भयो दि डिफरेन्ट टाइप्स अफ डाटाबेस मोडल आर होइन हाइरार्किकल मोडल भयो नेटवर्क मोडल भयो रिलेसनल मोडल भयो र अब्जेक्ट ओरिएन्टेड मोडल भयो त सो तीनटा डाटाबेस मोडल चारवटा डाटाबेस मोडल हुन्छ अनि यहाँ क्वेसनमा चाहिँ एक्सप्लेन रिलेसन डाटाबेस मोडल भनेकोले हामी गर्नु होइन सो मैले चाहिँ होइन पोइन्टमा लेख्नुको कारण चाहिँ किन भनेपछि हजुरहरूलाई याद होस् भन्दाखेरि हजुरहरूले एक्जाममा चाहिँ छ नि होइन यसलाई प्याराग्राफ भन्नाले अब यसलाई छ नि होइन यसलाई यहाँबाट फेरि जोडिदिने कि एउटा प्याराग्राफ भन्नु अनि एडभान्टेजहरू भन्छ नि होइन यो पोइन्टहरू नजिकन होइन सिधै एउटा प्याराग्राफ भन्ने कि सुई भन्नु होइन सो यो मैले पोइन्टमा लेख्नु कारण चाहिँ हजुरहरू बुझ्छ भन्दाखेरि होइन सो दि रिलेसनल मोडल इज अ डाटाबेस मोडल होइन डाटाबेस मोडल हो जसमा चाहिँ डाटा इज स्टोर इन दि फर्म अफ टेबल्स र रिलेसन है त सो रिलेसन मोडल डाटाबेस मोडलमा चाहिँ होइन डाटाहरू चाहिँ छ नि होइन इन दि फर्म अफ टेबलमा चाहिँ ऊ हुन्छ कि स्टोर भएको हुन्छ नि अनि दि टेबल्स आर कनेक्टेड विथ दि हेल्प अफ दिज रे डाटा चाहिँ टेबल चाहिँ छ नि होइन आर कनेक्टेड विथ दि हेल्प अफ दिज अनि इच टेबल कन्टेक्स रोज एन्ड कलम्स टु अर्गनाइज डाटा प्रपरली यसको मतलब चाहिँ छ नि होइन यसरी डाटा हुन्छ कि अनि यो छ नि यस्तो अनि यिनीहरू त्यो ऊ रिजन हुन्छ कि त्यो किजले गर्दा त्यो हुन्छ कि होइन सो यसको एडभान्टेज चाहिँ पनि होइन इजी टु युज होइन डाटा इज स्टोर इन सिम्पल टेबल्स लाइक एक्सेल सिट युजर्स क्यान इजिली रिड अन्डरस्ट्यान्ड एन्ड वर्क विथ डाटा विदाउट नोइङ कम्प्लिकेटेड स्ट्रक्चर होइन अनि अर्को रहेको छ फ्लेक्सिबल रिलेसनसिप यु क्यान लिङ्क टेबल इन मेनी वेज युजिङ किज होइन changing or adding new relationship is easy online hierarchical models. Right? So yeah. So 18 here answer. So I got the question of another. अर्को क्वेसन चाहिँ रहेको छ हाम्रो 2081 को ग्रेड इन्क्रिमेन्टको सेट बीमा सोधिएको छ होइन र 2079 मा पनि सोधिएको छ र 2076 मा सोधिएको होइन क्वेसन चाहिँ रहेको छ राइट एन्ड 5 डिफरेन्सेस बिट्विन सेन्ट्रलाइज एन्ड डिस्ट्रिब्युटेड डाटाबेस मोडल होइन डिफरेन्सेट दि सेन्ट्रलाइज एन्ड डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम होइन सो सेन्ट्रलाइज डाटाबेसमा चाहिँ होइन सेन्ट्रलाइज डाटाबेस इज स्टोर एन्ड म्यानेज इन अ सिङ्गल लोकेसन है सेन्ट्रलाइज डाटाबेसमा चाहिँ छ नि होइन डाटाहरू चाहिँ छ नि होइन स्टोर र म्यानेज चाहिँ छ नि होइन एउटा सिङ्गल लोकेसनमा गर्छ होइन जुन चाहिँ एउटा सेन्ट्रल सर्भर जुन चाहिँ एउटा हेडक्वार्टर सर्भर भनौँ न हेडक्वार्टर सर्भर र सेन्ट्रल सर्भर भनौँ न अनि डिस्ट्रिब्युटेड डाटाबेसमा छ नि होइन डिस्ट्रिब्युटेड डाटाबेस हेज इट्स डाटा स्प्रेड अक्रस मल्टिपल लोकेसन अर सिस्टम यो एउटा मात्रै एउटा डाटाबेसमा होइन डिफ्रेन्ट डाटाबेसमा चाहिँ होइन स्टोर हुन्छ कि डाटाहरू है अनि बट इट एपियर्स टु युजर्स एज अ सिङ्गल डाटाबेस है त
अनि the data are stored in one place र सर्भर होइन डिस्ट्रिब्युटेडमा चाहिँ the data are spread across servers अनि all users access the same central server and user can access the nearest server. It is easier to manage. It is more complex to manage. If the server fails, all users lose access to the किनभने एउटा ठाउँमा खालि डाटा स्टोर गरेको होइन अनि त्यही सर्भरले बिग्रियो भने कस्तो त्यो सबै डाटा हराइन्छ तर डिस्ट्रिब्युटरमा चाहिँ खालि होइन इफ वान सर्भर फेल्स users can still access data from another server होइन It may be slower for distant user. It is faster for local access है त सो यही हो हजुर सुन्तलिदा भयो यसको यो क्वेसनको सो अब चाहिँ अरू क्वेसनतर्फ लागौँ अर्को क्वेसन रहेको छ Evaluate the advantages of DBMS compared to traditional file-based database. यसलाई चाहिँ खालि normally advantages of DBMS सोधेको है अरू केही हेर्नु भएन advantages of DBMS सोधेको छ database management होइन सो पहिलो पोइन्ट रहेको छ डाटा सेयरिङ होइन सो डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ खालि होइन allows multiple users to access and use the same data at the same time. It helps different departments or applications share information easily. सो यसले चाहिँ डाटा चाहिँ सेयर गर्न चाहिँ इजी गर्छ भनौँ न होइन सो अनि अर्को पोइन्ट रहेको छ डाटा सेक्युरिटी DBMS provides strong security features to protect data from unauthorized access checking. DBMS ले चाहिँ एउटा strong security features चाहिँ provide गरिएको छ होइन डाटाहरू चाहिँ प्रोटेक्ट गर्न from unauthorized access होइन only authorized users can view or change certain parts of the data होइन अनि improve data access होइन with DBMS होइन users can easily search, update and manage data using the simple commands like SQL होइन It provides quick and flexible way to access and handle data. Right? So data redundancy control. In DBMS, the same piece of data is stored only once. Right? And this saves storage and improve the performance too. यसले चाहिँ यसले चाहिँ होइन डाटाहरू चाहिँ म्यानेज गर्दछ नि होइन त्यही सेम डाटाले छ नि होइन एउटा एकजमै खालि उ गर्छ अरे कि स्टोर गर्छ अरे कि होइन त्यो जुन चाहिँ रिपिट नहुन्छ कि अनि अर्को रहेछ ब्याकअप एन्ड रिकभरी रहेछ DBMS provides automatic backup and recovery features to protect data from losing it. If the data gets corrupted, it can be stored from the backup. So यही रहेछ सो पार्ट 1 मा चाहिँ छ नि होइन आज हामी यतिमा सल्युसन गर्छौँ सो पार्ट 2 मा चाहिँ यसको कन्टिन्यू हुन्छ है त सो पार्ट 2